यो तामा चाहिँ के पो मिठे तामा अरे माइली भाउजी लान्छ यो चाहिँ नौसिनी खान्छ हैन पन्दे ए म अरे भएन आएन चिनी ह खाइन त चिनी यस्तो हुन्छ खाएन न यो यो तामा पनि हामी सिटी बनाउँछ तितो तितोको चाहिँ सिटी राम्रो बनिन्छ अब यसको मेसो बनिँदैन नि त मिठोको चाहिँ साह्रै बनाउनु त बनायो कि योपालि रमाइलो साथ गर्नुपर्ने अरे रोपाई गिरी खायो अरे नमस्ते सबैजना, वेलकम ब्याक टु विदेश लाइभ। सबैजनालाई धेरै धेरै धन्यवाद है, धेरै माया अनि सपोर्ट गर्नुभयो रहेछ गाउँले जिन्दगीलाई। ल आज चाहिँ हाम्रो गाउँघरमा चाहिँ कोदो रोपाइ हुँदैछ, धमाकेदार पड्केदार मजेदार। अनि आज रोपाइमा इन्भाइट भएको भएकै भएको भएकै छ अरे, अब रोपाइमा इन्भाइट होइन, यो चाहिँ कोदोमा इन्भाइट छ। अब जानै पर्यो है गाउँमा चाहिँ। तल्लो घर पल्लो घर मास्टर घर सघाउने हुन्छ, त्यही भएर चाहिँ हामी निस्केको है। सबै जाँदाखेरि परिवारै हिँडिहाल्नुपर्छ, किनकि परिवारै जाँदाखेरि बेलुका भात पकाउनु पर्दैन, खेतालामा खाइपिआई गरेर हुनुपर्छ नि त, होइन आमा? ढुक्कै काकाको हाम्रो कोदो रोपेको यहाँ यस्तो भयो, यहाँ यस्तो भयो, यो तल्लोमा कस्तो भयो हेर्नु त, हिजो रोपेको सुक्यो भन्दै थियो, रातभरि पानीले ठिक भएछ होला, पानीले बचाएछ नि। खेताला डाँडै भरि रहेछ, क्या हो खेताला डाँडै भरि जुवा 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 पोल्टा कोही काका आएको छैन, कहाँ छैन काका, कुन चाहिँ लो हिजो जस्तो छिटै आउने लु भाउ चाहिँ पकाउनु थालिहाल्ने, हामी त फर्किहाल्ने सकेर आज हाम्रो माइली बोजूको खेताले हिँडेको कान्छी बोजू माइली बोजू खाँदैनौ अहिले त, कोही छैन ची खाने भाउजू, मासु चाहिँ पकाउँदै गर्नु नि आयो, ऊ लडाइसक्यो काकाले पर्यो, पर काकाले मासु खानु थाल्यो, खेत खेताला गएकै छैन, मासु लडायो उपर ऊ नयाँ बोर्ड थप्नु पर्ने रहेछ यहाँ, हेर त ओ पन्दी फलेछ उयाँतिर, म दिउँसो खान्थ्यो नि, मेरो दुई दुई मुठा थियो नि, एक मन त पक्का थियो, त्यो उब्रियो भने हामी लैजाउँ न, माथ्लो नि बोजु भ्याउने रहेछ ल, भित्रमा नजा नानी जुगा लाग्छ,
अरे बिउमा लाग्यो खन छेउमा हेरेर होला कोदे रोपेको ए अन्त खोइ छोजीको भाइ कि बहिनी बोल्नुहुँदैछ त यहाँ काकीहरूले त हाँ छोजी बहिनी हो भन्ने बहिनी बोलाएको भन्ने भन न बहिनी भन न जे नुन्डुरी हो छोजी पुम्पुरी हो छोजी हुन्डुरी हो कामले झरी सिस्नु झरी सुरु भयो अरे म ल्याइदिँदैछु काकी नानी बोक्नु ढाक्नु हाम्रो काकाले चाहिँ बोल्छ नि अलिक पर्फेक्ट के भन्दैछ भाउजू सुन्नु म त केही बुझ्दिनँ तिमीहरूको तपाईँहरूको सबैले आक्सी लियो म गान त लेप्चा कुरा म केही बुझ्दिनँ त हो नि कैदो कैदो त छ छ कत्रो कत्रो मुठा रहेछ लगिदिन ल पुर्याउनु जाने बोला बोला ऊ त्यहाँबाट आमा भन् आमा बिउ ल्याएको भन् राख्दे पन्दी बिउ ल्याइदेऊ लु कोदोलाई चाहिँ पानी परेर एक नम्बर भइदियो लु अब चाहिँ सक्यो काकीहरूको कान्छा काकाको पनि सक्यो माइला काकाको पनि सक्यो अब एकैचोटि डिसेम्बरमा टिप्नुपर्छ ढुङ्गो खाँदै ल सकेर लागेको अब यस्तै छ जिन्दगानी दर्पण छ यहाँ यही हो गाउँघरको रमाइलो कोदो सोदो रोप्ने कामहरू पनि भइसकिसक्यो अलमोस्ट आइपुग्यो आइपुग्यो खेताला आइपुग्यो कताको भातमा लगाइदिनु हुन्छ टाप्टिप पारिहाल्छ ओइ क्या टाइम पकाएको भयो आज नयाँ सब्जी काँचै खायो अघि हामीले खाएको हेर्नु नि अघि हामीले काँचै उसिनेर फ्याँक्नु पर्दैन यो त्यो त अन्त कस्तो मिठो हुन्छ जिउ पनि दुखेन केही भएन भोलिपल्ट बिहान पनि खा पल्लो गरेर आधी केलाई दियो अहिले उठाउनु बित्तिकै त फेरि आइ जाने अरे नि त ल ल ओपन छ त ओपन
कत्रो पानी आउनु आँट्यो फेरि डोको हेर्नु नि अढाई हेर्नु नि के दामी रहेछ डोको हेर्नु नि कहिले बुनिरहेको अस्ति बुनेको दामी।